आजको भिडियोमा हामी कक्षा एघारको इङ्ग्लिस बुकको ग्रामर सेक्सनमा रहेको मे माइट र कान्टको प्रयोगको बारे बुझ्दैछौँ कान्ट यसको प्रयोग कतिखेर गरिन्छ त मे र माइटको प्रयोग कुनै पनि एक्सनको पोसिबिलिटीलाई डिस्क्राइब गर्दाखेरि गरिन्छ कुनै कुरा डिसाइडेड छैन अथवा सर्टेन छैन भने त्यस बेला मे अथवा माइटको प्रयोग गरिन्छ मस्ट र कान्टको प्रयोग चाहिँ कतिखेर गर्ने त कुनै पनि कुरा नेसेसरी छ ट्रु छ अथवा सर्टेन छ भने त्यस त्यसबेला मस्टको प्रयोग गरिन्छ त्यसै गरी कुनै कुराहरू यदि इम्पोसिबल छन् ती कुराहरू हुनै सक्दैनन् अथवा अनसर्टेन छन् भने त्यस त्यसबेला कान्टको प्रयोग गरिन्छ अब हामी हाम्रै बुकको पेज नम्बर हन्ड्रेड थर्टी फोरमा दिएको एउटा एक्सर्साइजको कई सोल्यूशन यहाँ कर मे मस्ट अथवा कांट फिल्ने नंबर ए में दी मैथ्यू डैश बी एट होम आई कैन सी हिज बाइक इन फ्रंट अफ हिज होम बाइक घर अगड़ी नहीं मैथ्यू पक्के यो कुरा सर्टेन भोले हम यहाँ मस्ट को प्रयोग करंबर दे बी में द डैश बी कमिंग टुमरो हमी संग सटेन होने को प्रूफ छोटे

त्यसैले यो कुरा हामीले सर्टेन मान्नुपर्छ यहाँ मस्टको प्रयोग हुन्छ यहाँ मे अथवा माइट चाहिँ किन भएन त हामीलाई पकेटमा ड्रमा कि छैन भनेर हामीलाई त्यहाँ नभनेको भए चाहिँ हामी त्यहाँ मेको पनि प्रयोग गर्न सक्थ्यौँ हामी फेरि पनि अब बुकको अर्को एउटा एक्सर्साइजको सोल्युसन यहाँ गर्दैछौँ क्वेसनले हामीलाई दिएको सेन्टेन्सलाई चाहिँ मे माइट मस्ट अथवा कांट को प्रयोग ए लगाबर एमा छ आई एम स्योर इज नट गोइंग टू सिनेमा टुडे यहाँ आ आई एम स्योर को प्रयोग ऊच सिनेमा नजाने एकदम सर्टेन है तेलिए हमी आई एम स्योर लाई रिप्लेस करोइंग To the cinema today, भनेर दिनेमा गर्न सक्छ नम्बर बी मा क्वेशन छ perhaps सी knows द answer। यहाँ perhaps को छ यसको मतलब यो कुरा अथवा यहाँ छटेन छो प्रयोग सी मे नो द आन्सर